गाइस फाइनली मेरो पछाडी हेर्नु भएको हाम्रो पार्टी सबै के भन्छ त्यसलाई हाम्रो बेस्ट मल्टी ट्यालेन्टेड पिपल्सहरु मेरो पछाडी बसिरहेको छ सो मेक सम नोइज गाइस सो फाइनली म के भन्न चाहन्छु म भन्दिन योपालि चाहिँ सो मेरो ब्लग आजलाई थ्याङ्क यू भेरी मच मेरो यो भिडियोस हेरिदिनु भएको लागि सो गाइस के भन्न चाहनुहुन्छ लाइक शेयर